रजत पाठ ब्रॉट टू यू बाय स्किन आर्ट्स। अब उमेर ढल्दैन, स्किन सम्बन्धी सम्पूर्ण उपचारका लागि अस्ट्रेलिया पढ्न जाने हैन त? चूज एम्पायर फर योर हायर स्टडीज। तपाई दिनमा एकपटक भए पनि त्यो व्यक्तिसँग कुरा गर्ने गर्नुस् जोसँग कुरा गर्दा तपाईलाई खुसी मिल्छ, शान्ति मिल्छ। तर त्यो व्यक्तिसँग पनि कुरा गर्दिने गर्नुस् जुन व्यक्तिलाई तपाईसँग कुरा गर्न पाउँदा आनन्दको अनुभूति हुन्छ। जय भ्यालेन्टाइन। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुहरूमा सत्य तथ्य र निष्पक्ष रूपमा जानकारी दिने नेपालकै एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, चलचित्र क्षेत्र रङ्गीन दुनियाँ हो। यहाँ आउने हरेक काम रङ्गीन हुन्छन्, चाहे रिलमा होस् वा रियलमा। पानी परेपछि आकाशलाई घुम्टो हाल्ने इन्द्रेणीमा सबैको नजर परे जस्तै रङ्गीन दुनियाँभित्र हुने रङ्गीन कुराप्रति पनि आम मानिसको चासो हुनु स्वाभाविकै हो। यदि आम मानिसको रङ्गीन दुनियाँप्रति चासै नहुने हो भने चलचित्र क्षेत्रको अस्तित्व नै रहँदैन। अब चलचित्र क्षेत्रको अस्तित्वै नरहेपछि यसमा काम गर्ने कलाकर्मीहरूको पनि अस्तित्व पनि रहने कुरै आएन। त्यसैले चलचित्र क्षेत्रमा हुने गरेका कुराहरू जति नै गोप्य भए पनि र जति नै लुकाएर राख्न खोजे पनि आखिर त्यो लुक्न भने सक्दैन, बरु उल्टा जङ्गलमा लागेको डडेलो जसरी फैलिन्छ। अनि त्यो डडेलोमा कति जोगिन्छन् त कति खरानी हुन्छन्। विश्व परिवेशमा हेर्ने हो भने पनि सबैभन्दा बढी चर्चामा रहने विषय नै कलाकारहरूको प्रेम, ब्रेकअप, विवाह र डिभोर्स नै हो। नेपालमा पनि चलचित्रभन्दा ज्यादा कलाकारहरूको यिनै कुराहरू बढी चल्ने गर्छन्। आम मानिसले पनि बडो स्वाद लिएर कलाकारहरूका यस्ता लफडाहरूप्रति चासो दिने गरेको पाइन्छ। अनि मिडियाहरू पनि कलाकर्मीहरूको लफडा जता त्यतै दौडिन बाध्य हुन्छन्। नेपाली चलचित्र क्षेत्रमा कलाकारहरूका लफडा धेरै छन्। कति बाहिर आए त कति भित्रभित्र सेलाए, अझै कति आउनेवालामा छन्। एकताका सीमा विवादको विषय चलिरहेको समयमा अभिनेत्री वर्षा राउतले भारतीय साथीको चिन्ता गरेपछि चलचित्र क्षेत्र एक्कासी तात्यो। यसपछि हास्य कलाकार तथा निर्देशक दीपाश्री निरौलाले महानायकको विवाह झिकिन्। केही महिना यही विषयले चर्चा पायो। अर्की अभिनेत्री पूजा शर्माले जिल्ला र अञ्चलको संख्या नजान्दा अर्को बवन्डरमा थियो। यी सबै कुरा साम्य के हुँदै थियो। अभिनेत्री साम्राज्ञी आरएल शाहले भुवन केसीमाथि दुर्व्यवहारको आरोप लगाएपछि चलचित्र क्षेत्रमा फेरि आगो बल्यो। यो आगोको झिल्को भने अदालतसम्म पुग्यो र अझै पनि निभ्न सकेको छैन। केही समय यता अभिनेता रमेश उप्रेतीको श्रीमतीसँग डिभोर्स हुन लागेको कुरा यतिखेर चर्चामा छ। रमेश उप्रेतीले पनि आफूहरू केही समयदेखि अलग बस्दै आएको स्वीकार गरिसकेका छन्। तर डिभोर्सको बारेमा आफूले केही नसोचेको रमेशले बताएका छन्। भनिन्छ, अहिले रमेशकी श्रीमती बुढानीलकण्ठको सिजी भिलेजमा बस्दै आएकी छन् भने रमेशले बुढानीलकण्ठमै एक फ्ल्याट भाडामा लिएर बस्दै आएका छन् रे। पछिल्लो समय अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी बीचको सम्बन्धलाई नै हेरौँ न। बजारभरि र मिडियाभरि उनीहरूको सम्बन्धको बारेमा चर्चा चल्न थालेपछि पल र समीक्षा दुवैले फेसबुकमा स्टाटस लेख्दै आफूहरू बीच त्यस्तो सम्बन्ध नभएको र व्यावसायिक सम्बन्ध मात्र रहेको दावी गरेका थिए। समीक्षाले त पललाई आफ्नो अभिभावक समेत भनेकी थिइन्। अहिले खेलको पासा पल्टिएको छ। दुई हप्ता अघि गायिका समीक्षा अधिकारीले छ महिना अगाडि पल शाहलाई अभिभावक भन्दै लेखेको स्टाटसको स्क्रिनसट पोस्ट गर्दै यो स्टाटस यथार्थ भन्दा टाढा रहेको र चाँडै वास्तविकता खुलाउने भनेर चकित पार्ने स्टाटस लेखिन्। यसपछि त के चाहियो र चलचित्र क्षेत्रमा आठ रेक्टरकै भूकम्प आयो। गायिका समीक्षा अधिकारीले पल शाहसँगको सम्बन्धको बारेमा यथार्थ खुलाउने बताएपछि उनीहरू बीच केही न केही त पाकेको थियो भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। पल र समीक्षाले जति नै आफूहरूको सम्बन्ध बारे लुकाए पनि उनीहरू बीच के घटना घटेको थियो भन्ने कुरा काठमाडौँको भित्ता भित्ताले समेत थाहा पाइसकेको अवस्था छ यतिखेर। गायिका समीक्षा अधिकारीको तातातो स्टाटस पछि चलचित्र क्षेत्रमा पोखराको चर्चा सुरु भएको थियो। भनिन्छ, पल र समीक्षा बीच सहमति जुटाउन पोखराको एक होटल रातभरि निदाउन पाएन रे। जे होस्, पल र समीक्षा बीच सहमति भएको भन्ने खबर सुन्नमा आएको छ। अब उनीहरू बीच के सहमति भएको हो यसका लागि त प्रतीक्षा गर्नु बाहेक विकल्प नै छैन। तर हामीले थाहा पाए अनुसार सोही दिन दुवैले अर्थात् पल र समीक्षा टिकटक समेत बनाएका थिए रे, त्यो पनि रोमान्टिक मुडमा। तर त्यो टिकटक आजसम्म समीक्षाले अपलोड भने गरेकी छैनन्। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी दुवैले यो विषयमा अहिलेसम्म नबोलेकाले हामीले पनि के दाबी गर्दै बोल्ने? फेरि बोल्यो भने रुँदै कराउँदै प्रेस काउन्सिल पुग्लान् होइन त।
त्यसै त पल्सा र समीक्षा अधिकारीको सम्बन्धलाई लुकाउन खोजेको भन्दै रजतपटलाई समेत आँखाको तारो बनाउने काम भइरहेको छ। केही थान युट्युबरहरूले पल्सालाई बचाउन कार्यक्रम नै बन्द गरेको भन्दै नाना थरी शीर्षक राखेर भिडियो नै बनाउन भ्याएछन्। जबकि हामीले कोरोना महामारीबाट सुरक्षित रहनका लागि भिडभाडबाट टाढा बस्ने निर्णय गर्दै दुई हप्ताका लागि रजतपट, बागिना र ग्ल्यामर गफ स्थगन गर्ने निर्णय गरेका थियौँ। यो फाइल टेप हेर्नुहोस् त, कोरोना महामारी बढ्दो छ, सचेत हुनै पर्छ। अहिलेको ओमिक्रोनलाई अधिकांशले सामान्य रुगाखोकीको रूपमा लिने गरेको हामीले पाएका छौँ, त्यसो नगरौँ। सङ्क्रमण दर एकदमै बढिरहेको छ, घर घरमा सङ्क्रमितहरू थपिएका थपिए छन्। हामी पनि दुई हप्ता यो भिडबाट अलग रहने निर्णय गरेका छौँ। त्यसैले हाम्रो भेट अब एकैचोटि माघ 25 गते मङ्गलबार बागिना मार्फत हुनेछ। तर जब हाम्रा कार्यक्रमहरू दुई हप्ताका लागि बन्द भए, त्यसै बेला फेरि पल शाह र समीक्षा अधिकारीको काण्ड बाहिर आएछ। हाम्रा कार्यक्रम बन्द भएपछि यो काण्ड चर्काउनु पर्छ भनेर समीक्षाले त स्टाटस पक्कै लेखेकी थिएनन् होला। अनि रजतपट र बागिनालाई मात्र किन तारो बनाउनु? कार्यक्रम बन्द भयो भनेर खुसी मनाउने इच्छा भए त के नै भन्नु सर हामीलाई? 5 तारिक होटलमै गएर पार्टी दिनुहोस् न, हामीलाई के टाउको दुखाइ? तर एउटा कुरा भने सधैँ याद राख्नुहोस्, रजतपट र बागिनाले जे देख्छ त्यो कदापि लुकाउँदैन। यही बेला संयोग के परेको छ भने पल शाह अभिनीत चलचित्र महस्तो गीत गाउँछ 2 फागुन 13 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। चलचित्रको 2 वर्ष अगाडि नै ट्रेलर सार्वजनिक भएको थियो। यदि तपाईँहरू पल शाहले यति बेला वास्तविक जीवनमा भोगिरहेको कथा बुझ्न चाहनुहुन्छ भने महस्तो गीत गाउँछ 2 ट्रेलर हेर्दा पनि हुन्छ। ट्रेलरमा भनिएको कथा र संवाद पल शाहको वास्तविक जीवनसँग दुरुस्तै मिलेको यति बेला चलचित्र क्षेत्रमा व्यापक चर्चा छ। निर्देशक सुदर्शन थापा पनि दूरदर्शी नै रहेछन्। आफ्नै चलचित्रको नायकको जीवनमा चाँडै यस्तो घटना घट भन्ने सुदर्शन थापालाई पहिले थाहा रहेछ। हेर्नुहोस्, चलचित्र क्षेत्रमा हुने गरेका चर्चा र विवाद कति त गम्भीर नै हुन्छन्, भैरै गरिएका हुन्छन्, तर कति भने हल्लै हल्लाका भरमा पनि कुरा काटिने गरेको हुन्छ। अर्को कुरा, कलाकारहरूको प्रेम, ब्रेकअप, विवाह र डिभोर्सलाई अचेल सामान्य रूपमा लिने प्रचलन पनि बढ्दै गइरहेको छ, किनकि यस्ता कुराहरू आइरहन्छन् गइरहन्छन्। मायामा ठाकठुक कसको पर्दैन? अगुल्टो पनि त नठुसी बल्दैन नि, होइन र? तर ठाकठुक परेको कुरालाई जति सक्दो बाहिर ल्याउने परिस्थिति निर्माण गर्नु हुँदैन नि कलाकारहरूले। बाहिर आयो भने त्यसको सामना गर्नका लागि मुटुलाई दह्रो बनाउनुपर्छ। कलाकारहरूले के बुझ्न जरुरी छ भने आफ्नो लागि बज्ने ताली कतिखेर गालामा बजारिने पुग्छ थाहा हुँदैन। त्यसैले कलाकार भएपछि बेहोसीमा पनि होस गुमाउनुहुन्न। खैर, अब अर्को प्रसङ्ग। अब एउटा खुसीको कुरा सो के भने, अब हलहरू फेरि खुल्ने भएका छन् यही फागुन 1 गतेबाट। कोरोना महामारीका कारण पटक पटक बन्द भएका सिनेमा हलहरू सङ्क्रमण दर फेरि उकालो लागेपछि सरकारले गत माघ 3 गतेबाट तेस्रो पटक अनिश्चितकालका लागि हलहरू बन्द गर्ने निर्णय गरेको थियो। जसले गर्दा चलचित्र चपली हाइट 3 प्रदर्शन 3 दिनमै रोकियो। अब हल खुलेपछि फेरि चपली हाइट 3 प्रदर्शनमा आउने भएको छ। बाँकी सचित खड्काको यो रिपोर्टमा। तेस्रो लहरको कोरोना कहर केही महत्तर भएसँगै फागुन 1 गतेबाट पुनः हल खोल्ने भएका छन्। हल खोल्ने निर्णयले आम दर्शक खुसी भएका छन् वा छैनन् त्यो थाहा छैन, तर हाम्रा चलचित्र कर्मीहरू भने ज्यादै खुसी भएका छन्। यति बेला उनीहरूको दौडधुप सुरु भएको छ आफ्ना रोकिएका चलचित्रहरू प्रदर्शन गराउनका निम्ति। यसैबीच गत पुस 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र चपली हाइट 3 पुनः फागुन 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। पुस 30 प्रदर्शन भएको चलचित्र केही दिनको प्रदर्शन पश्चात सरकारको हल बन्द गर्ने निर्णयले रिलिज हुन पाएन, त्यसैले यो चलचित्र पुनः प्रदर्शनमा आउन लागेको हो। फागुन 13 गतेबाट भने चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शन हुने जानकारी प्राप्त भएको छ। त्यसो त प्रेम गीत 3 यसअघि फागुन 13 आफ्नो प्रदर्शन मिति तोकेको थियो, तर कोरोना बढेसँगै उक्त मितिमा चलचित्र प्रदर्शन नगरिने घोषणा समेत गरियो। उता फागुन 13 प्रदर्शन हुने भनिएको अर्को चलचित्र लपन छपन 2 भने अझै यकिन कुरा आइसकेको छैन। चलचित्र प्रदर्शन हुन्छ वा हुँदैन केही टुङ्गो छैन। यस्तै अहिलेसम्म रिलिज मिति तोकेर बसेका चलचित्रहरूमा भने ए मेरो हजुर 4 आगामी वैशाख 1 गते, कबड्डी 4 र लक्का जवान 23 गते र चिसो मान्छे 3 प्रदर्शन हुनेछन्। यसका अलावा अन्य केही चलचित्रहरूले पनि आफ्ना प्रदर्शन मिति तोकेका छन्। यी सबका अलावा अन्य दर्जनौ चलचित्रहरू कुनै बनेर फाइनल भएका र कुनै पोस्ट प्रोडक्शनमा रहेकाहरूको रिलिज पनि सम्भवतः वर्ष 2078 र 79 भित्र नै हुनेछन्। चलचित्र IM 21, परदेशी 2, गोर्खा वारियर 2, आदि तुफान 2, कृष्ण लीला, निरफुल, मन्त्र, प्रकाश गरी करिब 60 बढी चलचित्रहरू रिलिजका लागि तम तयार अवस्था
दावा छन्। यदि चलचित्र रिलिजको क्यालेन्डरलाई व्यवस्थित बनाउने चलचित्र संघको नियमलाई मान्ने हो भने हप्तामा मात्रै एउटा नेपाली चलचित्र प्रदर्शन हुनेछन्। त्यो भनेको वर्षमा 52 चलचित्र मात्रै हुन्। तर निर्माण भएका चलचित्रहरू 2 वर्ष बढी समयदेखि हार्ड डिस्कमा थन्किएर बस्दा त्यसले निर्माण पक्षलाई कतिको असर पुर्याएको छ त्यो हामीले सहजै अनुमान गर्न सक्छौ। यी सबका बीच विदेशी चलचित्रहरू पनि रिलिज त पक्कै हुनेछन्, जसले गर्दा थन्किएर बसेका चलचित्रहरू सिरियल्ली प्रदर्शन मात्र गराउने हो भने पनि अझै 2 वर्ष बढी लाग्छ। जे होस्, बनेर रिलिज हुन नपाएका चलचित्रहरू नै करिब करिब 100 हारारीमा छन् भने हाल बनिरहेका र बन्नेवाला चलचित्र चाहिँ कहिले रिलिज हुन्छन् होला? के अब आफ्नो चलचित्र प्रदर्शन गराउन फेरि उही पुरानो अवस्था भोग्नु पर्ने त होइन? त्यो भनेको एकै हप्तामा 2 बढी नेपाली चलचित्रहरूको प्रदर्शन अनि चलचित्र प्रदर्शन गराउनका लागि ठुलै राजनीतिक चलखेल। यसतर्फ सम्बन्धित निकायले सोच्ने भयो कि कोरोना महामारीले नेपाली चलचित्र क्षेत्र भद्रगोल बनेको छ। स्वर सम्राट नारायण गोपालले गाएको गीत भोलि उठी कहाँ जाने केही थाहा छैन भने जस्तै अब नेपाली चलचित्र क्षेत्र भोलिका दिनमा कसरी अगाडि बढ्छ भन्ने अन्योलको स्थिति छ। कोरोना महामारीले 60 बढी फिल्म रिलिज हुन नपाएर हार्ड डिस्कमा थन्केर बसेका छन्। अब यी फिल्म कहिले रिलिज भएर सकिन्छन् र निर्माण हुने तयारीमा रहेका र हाल छायाङ्कन भइरहेका फिल्महरूको पालो कहिले आउँछ केही हत्तोपत्तो छैन। निर्माण सकिएर प्रदर्शनका लागि तयार भएका चलचित्रहरू कोरोना महामारीले 2 वर्षदेखि रोकिँदा अरबौँ रुपियाँ फ्रिज भएको छ यतिखेर। तर नेपाली चलचित्र क्षेत्र र नेपाली निर्मातालाई बचाउन नै न राज्य गम्भीर छ न त राज्यको घुम ओढेर बसेको चलचित्र विकास बोर्डले नै कुनै पहल गरेको देखिन्छ। चलचित्र कर्मीहरू त आफ्नै कुरा काट्दैमा फुर्सद पाइरहेका छैनन्। जे होस्, चपली हाइट 3 फेरि हलमा लाग्दैछ फागुन 1 गते आइतबारदेखि। चलचित्र चपली हाइट 3 कोरोनाको सबैभन्दा बढी मारमा परेको चलचित्र हो। कोरोना महामारीले नेपाललाई आफ्नो जालोमा नपारेको भए चपली हाइट 3 2076 सालको चैतमै प्रदर्शनमा आइसकेको हुने थियो। तर प्रदर्शनको संघारमा कोरोना महामारी फैलिएपछि सरकारले सिनेमा हलहरू बन्द गर्यो। त्यसपछि चपली हाइट 3 को रिलिज अड्कियो। दोस्रो चरणको बन्दाबन्दी अन्त्य भएर सिनेमा हल खुलेपछि निर्माता अर्जुन कुमारले पुस 2 गतेलाई प्रदर्शन मिति तोकेका थिए। तर यही मितिमा 2 ठूला विदेशी चलचित्र आउने भएपछि अर्जुन कुमारले जानी जानी आफ्नै खुट्टामा बन्चरो हान्ने आँट गरेनन् र पुस 16 चलचित्रको नयाँ प्रदर्शन मिति तोके। तर भाग्यमा नलेखेसम्म जति गरे पनि केही हुँदैन भने जस्तै भयो अर्जुन कुमारका लागि। पुस 16 नेपाली चलचित्र कठपुतली आउने निश्चित भइसकेकाले यो मिति पनि चपली हाइट 3 ले छाड्नु पर्यो अनि चलचित्रको रिलिज सरेर पुस 30 पुग्यो। 2 वर्षको रसाकसीपछि चपली हाइट 3 ले पुस 30 गतेबाट भने प्रदर्शन थालनी गर्यो। यो मितिमा नयाँ विदेशी चलचित्र नहुँदा मल्टिप्लेक्समा चलचित्रले ठुलो सो पाएको थियो। समीक्षकहरूले पनि चलचित्रको प्रशंसा नै गरेका थिए। माउथ पब्लिसिटीले हलमा दर्शक बढ्ने आश निर्माण टिमलाई थियो। तर त्यही बेला सरकारले निर्माताको मुटु चिर्ने निर्णय सुनायो। माघ 3 गतेबाट अनिश्चितका लागि हलहरू बन्द गर्ने। सरकारको यो निर्णयले चपली हाइट 3 हलमा 3 दिन मात्र प्रदर्शन हुन पायो। चलचित्रले पोस्टर छापेको पैसा पनि उठाउन नपाउँदै हल बन्द भएपछि निर्मातालाई के बित्यो होला? त्यसका लागि निर्माताको ठाउँमा उभिएरै सोच्नु पर्ने हुन्छ। करोड भन्दा माथिको लगानीमा बनाइएको फिल्म 3 दिन मात्र चलेर रोकिँदा निर्माता अर्जुन कुमार रुनु न बौलाउनुको अवस्थामा पुगेका थिए। तर बेला पनि उनले हरेस भने खाएका थिएनन्। हल खुलेपछि फेरि चपली हाइट 3 रिलिज गर्ने उनले घोषणा गरेका थिए। अब फागुन 1 गतेबाट हलहरू खुल्ने तयारीमा छन्। प्रदर्शनकै क्रममा रोकिएका चलचित्रहरूबाट हलहरू खुल्ने भएकाले चपली हाइट 3 लाई दोस्रो मौका मिल्ने भएको छ। मंगलबार निर्माता अर्जुन कुमारले एक विज्ञप्ति जारी गर्दै फागुन 1 गतेबाट चपली हाइट 3 फेरि प्रदर्शनमा आउने र आफूले दोस्रो मौका पाएको बताएका छन्। उनी आफू दोस्रो मौकामा उत्तीर्ण हुनेमा विश्वस्त छन्। फागुन 2 गते भ्यालेन्टाइन डे परेकाले यसको फाइदा चलचित्रले उठाउन सक्ने चलचित्रका पण्डितहरू बताउँछन्। चपली हाइट 3 चलाउन निर्माता अर्जुन कुमारले गरेको सङ्घर्ष र फण्डालाई शब्दमा उतार्ने हो भने एउटा महाकाव्य नै बन्न सक्छ। आफ्नो चलचित्रसँग विदेशी चलचित्र भिड्न आउने भएपछि उनले केही वितरकलाई दलालको समेत संज्ञा दिए। विदेशी चलचित्रका वितरकसँग भिड्दा भिड्दै उनले आफ्नै चलचित्रका कलाकारसँग भिड्न पनि उनी पछि परेनन्। चलचित्रका मुख्य कलाकारहरू स्वस्तिमा खड्का, लक्ष्मी परदेवा, आमिर गौतमसँग उनको पानी बाराबार सम्मकै अवस्था रह्यो, जसले गर्दा चलचित्रको प्रचारमा समेत कलाकारहरूले त्यति खुलेर साथ दिएनन्। तर अर्जुन कुमार भने महाभारतको अर्जुन जस्तै दृढ बने। उनले वितरक र कलाकारसँग पैँठे चोली खेरेरै भए पनि चलचित्र हलमा भने चलाएरै देखाए। भलै चलेन, त्यो आफ्नो ठाउँमा छ। अब दोस्रो पटक पनि चलचित्रलाई हलमा चलाउने आँट गर्दैछन्। जे होस्, निर्देशक प्रदीप भट्टराईले आफ्नो सोमा तपाईँ हामीलाई चाहिने मान्छे हो भने जस्तै अर्जुन कुमार नेपाली चलचित्र क्षेत्रका लागि चाहिने निर्माता हुन्। हेर्नुहोस्, त्यसो त पानीमा कुनै स्वाद हुँदैन।
तर जब तिर्खा लाग्छ नि अनि घट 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 पानी पिउँदा त्यो भन्दा स्वादिष्ट अरु केही लाग्छ यस्तो लाग्छ संसार भरिका स्वाद त्यही पानीमा मिसेर आए जस्तो हो जबली हाइट तीन यस्तै पानी बनोस् हाम्रो शुभकामना छ अब एउटा आत्मबलको कुरा गरौँ त्यो पनि हाम्रा निर्माताहरुको नेपालमा विदेशी शक्तिले जसरी हैगम जमाएको छ त्यसरी नै नेपाली चलचित्रमाथि विदेशी चलचित्रको सानो थिचोमिचो छैन नेपालमा वर्षभरि निर्माण हुने चलचित्रमा भएको लगानी बराबर एउटा विदेशी चलचित्र बन्छ अनि त्यही विदेशी चलचित्रसँग 1.5 करोडमा बनेका हाम्रा चलचित्रले भिड्नुपर्ने अवस्था छ राज्यको नीति नै विभेदकारी हुँदा नेपाली चलचित्रले जति उफ्रिए पनि भुइँ छाड्न सकेको छैन एकातिर विदेशी चलचित्रले मिचेको मिचै अर्कोतिर राज्यको नीति नेपाली चलचित्रको हितमा नहुँदा चलचित्र क्षेत्रकै भविष्य दिनानुदिन अन्धकार बन्दै गइरहेको छ विदेशी चलचित्रसँग भिड्दा धेरै नेपाली चलचित्रहरू हात्तीले कुल्चेको जस्तै भए अर्थात् अचार भए यही कारण नेपाली चलचित्रले तोकेको मितिमा ठुलो विदेशी चलचित्र आयो भने नेपाली चलचित्रको अवस्था गाउँमा धुर्वे हात्ती छिरेपछि हुने भागाभाग जस्तै हुन्छ नाम चलेका कलाकार र ठुला ब्यानरका चलचित्र समेत विदेशी चलचित्रसँग भिड्न आँट गर्दैनन् बरु सर्प दुलोमा पसे जस्तो लुसुक्क मुन्डो लुकाउँछन् यो बाध्यता पनि हो किनकि विदेशी चलचित्रसँग भिड्दा नेपाली चलचित्रले हल्नै पाउँदैनन् अनि नभागेर पनि गरून् कि करोडौँ रुपियाँ डुबाउन कसलाई पो मन हुन्छ र होइन त जे होस् तर यसपटकको सिनारियो भने अलि फरक हुनेवाला छ कोरोना महामारीभन्दा अगाडि विदेशी चलचित्रसँग भिड्न डराउने हाम्रा निर्माताहरू यसपटक भने ठुलो छाती देखाएर अगाडि आएका छन् वार कि पारको खेल खेल्न चलचित्र राम्रो बनेको छ भने जति नै ठुलो विदेशी चलचित्र आउँदा पनि केही हुँदैन भन्ने आत्मविश्वास यति बेला हाम्रा निर्माताहरूमा पलाएको छ देखिएको छ यो विश्वास हाम्रा निर्माताहरूमा पहिल्यै पलाएको भए रुँदै कुना पस्नुपर्ने थिएन होला जे होस् ढिलै भए पनि बुद्धि पलाएको छ भन्छन् नि देर आए दुरुस्त आए हो त्यस्तै देखिएको छ यतिखेर सधैँ विदेशी चलचित्रका कारण नेपाली चलचित्र भाग्यो भनेर हामीले भनिरह्यौँ तर यसपटक नेपाली चलचित्रले ठुला विदेशी चलचित्रसँग भिड्ने मुटु देखाएको छ सचित खड्काको अर्को रिपोर्ट यही फागुन 13 गते दुई नेपाली चलचित्रहरू म यस्तो गीत गाउँछु दुई र लप्पन छपन दुई बलिउडको ठुलो चलचित्र गङ्गुबाई काठियावाडीसँग भिड्दैछ यो निर्माताले उठाएको ठुलो रिस्क हो जसको प्रशंसा गर्ने पर्छ त्यस्तै फागुन 27 गते नेपाली चलचित्र आकाशे खेतीले दक्षिण भारतीय चलचित्र राधेश्यामसँग अनि चैत्र 4 गते नेपाली चलचित्र चिसो एस्ट्रेले बलिउड चलचित्र बच्चन पाण्डेसँग अनि चैत्र 11 गते नै नेपाली चलचित्र हेलो जिन्दगीले दक्षिण भारतीय चलचित्र आरआरआर सँग र वैशाख 1 गते नेपाली चलचित्र ए मेरो हजुर 4 ले दक्षिण भारतीय चलचित्र केजीएफ 2 र बलिउड चलचित्र लाल सिंह चड्ढासँग बक्स अफिसमा मुकाबला गर्दैछन् स्किन आर्ट्स एस्थेटिक्स डिस्कभर द न्यू यू अस्ट्रेलिया पढ्न जाने होइन त Choose Empire for your higher studies. Nepali chalchitrale videshi chalchitra sanga bhidne, videshi chalchitralai parasta garera Nepali chalchitrako muhar ferne, yo sunaulo awasar hun sakcha. Yo ladaima hami sabaile sath dine ho bhane, bholika dinma videshi chalchitrako darle Nepali chalchitra bhagnu parne chaina. Aau, Nepali chalchitralai उठाउन होस्टेलमा हैसे गरौँ सञ्चारकर्मी भाइ लक्ष्मण सुवेदीले लेखेको स्ट्याटसबाट शब्द सापटी लिएर भन्ने हो भने नेपाली चलचित्र अब झुकेगा नै अब मेरो पनि डायलग सुनिहाल्नुहोस् विशेष गरी विदेशी फिल्मका डिस्ट्रिब्युटरहरूलाई त्यो पनि उनीहरूकै भाषामा ए नेपाली फिल्मकै निर्माता हैं साहब उल्झेङ्गे नहीं तो सुल्झेङ्गे कैसे और बिखरेङ्गे नहीं तो निखरेङ्गे कैसे जय नेपाल अब अर्को प्रसङ्ग र म तपाईँहरूलाई अब एकैछिन पर्वततिर जाँदैछु तर त्योभन्दा पहिला एउटा सानो जानकारी भनिन्छ नि दुध गुण बुद्धि कुल गुण ज्ञान त्यसो त डाक्टर भोरा रिजाललाई नचिन्ने सायदै होलान् अहिले यो कार्यक्रम हेरिरहेका मध्ये पनि कतिजना त डाक्टर रिजाल भोरा रिजालकै हातमा जन्मिनु पनि भएको होला जे होस् डाक्टर भोरा रिजाल जति स्त्री रोग विशेषज्ञको रूपमा चर्चित छन् नि त्यति नै नेपाली चलचित्रमा पनि चर्चित छन् उनी निर्माता हुन् कथाकार हुन् गीतकार हुन् गायक हुन् यस्ता धेरै विधामा उनको राम्रो दखल छ
यतिखेर भने उनका छोरा डाक्टर कपिल रिजाल पनि आफ्नै पिताकै पदचिह्नमा हिँड्ने कोसिस गरिरहेका छन्। उनी डाक्टर त छँदैछन्, हुन् नै। यतिखेर फिल्म लाइनमा समेत होमिएका छन् कपिल, त्यो पनि निर्देशकको रूपमा। यति बेला डाक्टर कपिलद्वारा निर्देशित नेपाली चलचित्र ह्यारी कि प्यारीको पर्वतका विभिन्न भागहरूमा धमाधम छायाङ्कन भइरहेको छ। बाँकी मनिष अञ्जनको यो रिपोर्टमा। लगभग दुई सातादेखि पर्वत जिल्लाको एक गाउँमा छायाङ्कन भइरहेको चलचित्र ह्यारी कि प्यारीका निर्देशक डाक्टर कपिल रिजाल हुन्। त्यसो त कपिल रिजाल नेपालभन्दा युकेमा बढी बस्छन्। उनी दाँतका विशेषज्ञ डाक्टर हुन्। जे होस्, पेसाले चिकित्सक भए पनि उनी बाल्यकालदेखि नै चलचित्रसँग नजिक थिए। उनका पिता डाक्टर भोला रिजालले थुप्रै नेपाली चलचित्र निर्माण गरिसकेकाले कपिललाई पनि ऊ बेलादेखि नै भविष्यमा चलचित्रमा काम गर्ने इच्छा पलाएको रहेछ। उनको त्यो सपना यतिखेर आएर पूरा भएको छ ह्यारी कि प्यारीमा। यसअघि केही सर्ट मुभीको निर्देशन गरिसकेका कपिल रिजालले चलचित्र ह्यारी कि प्यारीबाट निर्देशनमा डेब्यू गर्न लागेका हुन्। कपिल रिजालकै निर्माण रहेको चलचित्रमा जितु नेपाल, साम्राज्ञी राज्यलक्ष्मी शाह, विजय बराल लगायतको मुख्य भूमिका रहेको छ। सुदीप बरालले चलचित्र खिच्ने जिम्मेवारी पाएका छन्। चलचित्रमा जितु नेपाल र साम्राज्ञीको जोडी बाँधिएको छ। हास्य विधामा आफूलाई स्थापित गरेका जितु र रोमान्टिक लभ स्टोरी चलचित्रमा चलेकी साम्राज्ञीको जोडी चलचित्रमा कस्तो देखिएला भन्ने कौतूहलता धेरैमा रहेको छ। 50% पर्वतको विभिन्न भागहरूमा सुटिङ गरेपछि चलचित्रको बाँकी 50% सुटिङ काठमाडौँमा हुने बताइएको छ। जे होस्, पर्वतको एक मन्दिरमा चलचित्र ह्यारी कि प्यारीको शुभ मुहूर्त गर्ने समयमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह उपस्थित थिएनन्। उनको सिन भएकाले केही दिनपछि मात्र उनी पर्वत जाने सेड्युल थियो। छायाङ्कन सुरु भएको एक हप्तापछि उनी चलचित्रको छायाङ्कनका लागि पर्वत पुगेकी थिइन्। चलचित्रको मुहूर्त गर्दा उबेला जितु नेपाल र विजय बरालले मुहूर्त सट दिएका थिए। त्यसपछि छायाङ्कन स्थलमा पनि क्यामेरा र स्क्रिप्ट पूजा गरियो। क्यामेरा पूजा गर्ने समयमा जितु नेपालले पण्डितले झैं फटटटट मन्त्र पढ्दा अरूले हात जोडेर प्रार्थना गरेका थिए। औपचारिक रूपमा छायाङ्कन सुरु हुने बेला भएपछि जितु नेपाल र विजय बरालले निर्देशक कपिल रिजाललाई नमस्कार पनि गरे। त्यसपछि डाक्टरबाट निर्देश बनेका कपिल रिजालले मोनिटर अगाडि बढेर एक्सन कट गर्न सुरु गरे। डाक्टर निर्देशक कपिल रिजाल चलचित्रको कथा वस्तुले मागेको जस्तो लोकेसनमा छायाङ्कन गर्न पाएकोमा दङ्ग छ नै देखेर। हामीले सोचेको लोकेसन अलिकति टाढा र तर हामीले चाहे जस्तो गाउँ भएकोले गर्दाखेरि हामीले गाउँ चुज गर्यौँ। काम चाहिँ राम्रो भइरहेछ। कपिल रिजालले कथावस्तुकै माग अनुसार जितु नेपाल र साम्राज्ञीलाई लिएको पनि स्पष्ट पारे। मैले लिएको विषयवस्तु नै यस्तो छ, त्यसले क्यारेक्टर मागेको छ र त्यो क्यारेक्टरमा यी दुईजना पर्फेक्ट फिट हुन्छ, त्यही भएर मैले यी दुईटालाई। हास्य कलाकार जितु नेपाललाई भने स्क्रिप्ट पढ्दा रमाइलो लागे पनि निर्देशक कपिल रिजालले आफैलाई मुख्य भूमिकामा अफर गर्दा एकछिन छक्क परेको स्मरण गरे। यसमा तपाईँले खेल्ने हो भने भनिसकेपछि चाहिँ म छक्क पनि अचम्म लाग्यो मलाई, होइन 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 होला, जोक गरे होला भनेर आज अप्रेल फुल त होइन जस्तो पनि लाग्यो मलाई। अनि त्यसपछि चाहिँ बिस्तारै तपाईँ नै हो भनेर भनिसकेपछि मैले हाम्रो कपिल दाईलाई हाम्रो डाइरेक्टर साहबलाई भने पनि होइन हजुरले के गर्नु आयो अचम्म, होइन यत्र अरू कलाकार छोडेर मैलाई भनेको, होइन भाइ तपाईँलाई लिने हो, तपाईँलाई लिएर बनाउने हो भनेर भन्छ। अनि त्यसपछि म त म आफै छक्क पनि। उता छक्कापञ्ज टिमबाट अलग भएपछि पहिलोपटक बाहिर ब्यानरको चलचित्रमा काम गरेका जितु नेपाल चलचित्र बनाउने काम अत्यन्तै गाह्रो रहेको बताउँछन्। आफूलाई पनि कहिलेकाहीँ चलचित्र बनाउनु पर्छ कि भनेर झोक चल्ने गरेको भए पनि हिम्मत गर्न नसकेको जितुको भनाइ छ। चलचित्र बनाउने काम भनेको चाहिँ अझै पनि गाह्रो काम हो यो। मैले कहिले कहाँ सोचेको थिएँ फिल्म त एउटा बनाइहालौँ होला जस्तो लाग्थ्यो, तर म अहिले जुन सुटिङ गरिरहेको थिएँ गर्दा चाहिँ होइन, फिल्म भन्ने चाहिँ एकदमै बुझेर जानेर सबै कुरा चाहिँ मिलाएर मात्रै बनाउनु पर्ने जस्तो लाग्यो। सुरुमा जितु नेपाल साम्राज्ञीसँग कसरी काम गर्ने होला भनेर चिन्तित भएका रहेछन्। केही दिन उनलाई अप्ठ्यारो समेत भएछ। उनी त्यो कुरा सम्झँदै यसो भन्छन्, म त सुरुमा त कसरी अभिनय गर्ने भन्ने पनि लाग्यो मलाई साम्राज्ञीजीसँग। एउटा उहाँको बोल्डनेस, एउटा ग्लामरस छवि हाम्रो चाहिँ साम्राज्ञीजीको थियो। म एउटा कमेडी गरेर म त मुना सुन्दै भएर हिँडिरहेको थिएँ, तर अब एउटा यो केमिस्ट्री मिलिरहेको छ। मलाई सुरुमा दुई चार दिन गाह्रो पनि भयो अलिकति एडजस्ट हुनको लागि, र जुन प्रकारको मेरो यहाँ रोल रहेको छ, जुन प्रकारको अभिनय छ, अलिकति त्यो डिफ्रेन्ट पनि छ, त्यस कारणले म सुरुमा त पत्याएको पनि थिइनँ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पनि सुरुमा स्क्रिप्ट सुन्दा अचम्म लागेको रहेछ, तर आफूले गरेको चलचित्रभन्दा अलग लागेपछि चलचित्रमा काम गर्न तयार भएको साम्राज्ञी बताउँछिन्। स्क्रिप्ट सुन्दा चाहिँ एकछिन अचम्मै लाग्यो, लाइक इट्स भेरी डिफरेन्ट, बट देन एट द सेम टाइम यसरी सोचेँ होइन, डिफ्रेन्ट भयो नि, मलाई त्यो मन पर्यो। अनि जुन चाहिँ एउटा स्विटनेस छ त्यो पनि छ,
अनि भिन्दै भएर अनि हुन्छ भने जे होस् चलचित्र हेरेकी प्यारीलाई आफ्नो नयाँ परीक्षा मानेकी साम्रागी जितु नेपालसँग केमिस्ट्री सुहाउनेमा विश्वास त छिन्। त लास्टमा गएर मेरो को एक्टर को हुन् भनेर सोद्धाखेरि त जितु नेपालजी भन्नुभयो। अनि त्यो सुन्दा फेरि एकछिन अचम्म लाग्यो। तर फेरि यसरी स्क्रिप्ट याद गरेँ अनि सिनहरू सिनारीहरू याद गरेँ, पर्फेक्ट लाग्यो मलाई। अनि भिन्दै पनि लाग्यो कि मैले अहिलेसम्म यस्तो रोल कि मैले नयाँ मान्छेहरूसँग जुन चाहिँ अब यो टिममा हामीहरू असम्भव भएको छौँ सबै कुरा मिलेको लाग्यो। अनि त्यसै नै त्यस्तै अर्का कलाकार विजय बरालले मेकिङ र क्यारेक्टर बनाउने डाइरेक्सन टिमको स्टाइल मन परेर चलचित्रमा जोडिएको बताएका छन्। उनी चलचित्र हेरी की प्यारीमा दर्शकले आफूलाई कबड्डीको बिके चरित्र भन्दा अलग देख्न पाउने बताउँछन्। मैले बिके गर्न दा बिकेको एउटा चरित्र अनि मैले दायाहरूलाई भन्थेँ भने दाई उस्तै भएन हुँदैन तिमीलाई अर्को देखाउँछु हामी भन्नुभयो। म त्यसमा खुसी भएँ किनकि मलाई अर्को देखाउने मान्छेहरू आउनुभयो त्यो भएर चाहिँ म एकदम खुसी भएँ। विजय बरालले निर्देशक कपिल रिजालको प्रशंसा गर्न पनि कन्जुसाई गरेनन्। डाक्टर साहबहरूले चिरफार गर्नुहुन्छ टकटुक गर्नुहुन्छ जस्तो लागेको थियो तर उहाँले जुन स्क्रिप्ट र जुन कथालाई चिरफार गरिरहनु भएको छ टिमसँग बसेर त्यो स्टाइलले चाहिँ उहाँ नयाँ डाइरेक्टर जस्तो लाग्दैन मलाई चाहिँ। दाईलाई भेट्दा जुन दाईको शैली जुन दाईसँग गरेको अनुभूति मैले बसेको समय बिताएको टाइमले हेर्दाखेरि दाई पुरानो एकदम गरिरहनु भएको जस्तो नै लाग्छ। त्यस्तो नयाँ केही पनि लाग्यो दाई खत्रै हुनुहुन्छ। चलचित्रमा छायाकार सुदीप बराल भने आफू चलचित्रमा स्क्रिप्ट लेखनदेखि नै जोडिएकाले सेटमा काम गर्दा सहज भएको बताउँछन्। यो मुभीमा मेरो एसोसिएसन चाहिँ स्क्रिप्ट लेखनदेखि नै छ। स्क्रिन प्ले लेख्ने टाइमदेखि नै डाइरेक्टर साहब म हाम्रो गिरिराज घिमिरे भाइ हामी तिनजना बसेर लामो समय एकै ठाउँमा बसेर स्क्रिन प्ले लेखिएको थियो। त्यति बेलादेखि नै मेरो एसोसिएसन स्टार्ट भएको अहिले त मेरो लागि त यो होम प्रोडक्सन जस्तो भइरहेछ। जे होस् डाक्टर भोला रिजालको बिआर प्रोडक्सनको ब्यानरमा निर्माण भइरहेको चलचित्र हेरी की प्यारीको कथा निर्देशक डाक्टर कपिल रिजाल स्वयंले लेखेका हुन् भने सुदीप बराल, गिरिराज घिमिरे, डाक्टर कपिल रिजाल र अभिमन्यु निरविले संयुक्त रूपमा यसको पटकथा र संवाद तयार पारेका हुन्। त्यस्तै डाक्टर भोला रिजालको गीत, शिखर सन्तोष र युग भूषालको संगीत, सपन कुमार राई, सौरभ दास, थोमन्स एन्ड्रियुस, मीना निरौला र देवाञ्जली जोशीको गायन, कविराज गहतराजको कोरियोग्राफी रहेको चलचित्रलाई अर्जुन जीशीले सम्पादन गर्नेछन्। अब पालो सिनेमा सारांशको। दुई दशकभन्दा लामो समयदेखि चलचित्र पत्रकारितामा सक्रिय रहेका लक्ष्मण सुवेदीले 5 वर्षपछि चलचित्र निर्देशनमा पुनरागमन गर्ने भएका छन्। उनले गत हप्ता आफ्नो जन्मदिनको अवसरमा चलचित्र ठगराजको निर्माण घोषणा गरेका हुन्। चलचित्रमा उनको निर्देशनसँगै निर्माण पनि रहनेछ। उनकै लेखन रहेको चलचित्र सामाजिक विषयवस्तुमा आधारित भएर निर्माण हुने बताइएको छ। गोल्डन स्टेट मुभी मेकर्स LLC क्यालिफोर्नियासँगको सहकार्यमा दिलासा क्रिएसनको ब्यानरमा बन्न लागेको चलचित्रका लागि कलाकार तथा अन्य टिमको बारेमा केही समयमा जानकारी गराइने निर्देशक सुवेदीले रजतपटलाई जानकारी गराएका छन्। यसअघि लक्ष्मणले एउटा साथी र लाल जोडी गरी दुई चलचित्रको निर्देशन गरिसकेका छन् भने उनले थुप्रै चलचित्रको स्क्रिप्ट पनि लेखेका छन्। निर्देशक मिलन चाम्सलाई चलचित्र बनाउने मेसिन भन्ने गरिन्छ। अरू निर्देशकले एउटा चलचित्रको छायाङ्कन गरि नसक्दा उनले 2-3 चलचित्रको निर्माण घोषणा गरेर छायाङ्कन भइसकेका हुन्छन्। यति बेला गोर्खा वारियर 2 छायाङ्कन गरिरहेका मिलन चाम्सले चाँडै नै एक फुटबलरको बायोपिक चलचित्र निर्देशन गर्दैछन्। यसै क्रममा उनले गत साता अर्को नयाँ चलचित्रको निर्माण घोषणा पनि गरेका छन्। कमेडी र लभ स्टोरी कथामा तयार हुन लागेको चलचित्र बर एन्ड बधुलाई मिलन चाम्सले निर्देशन गर्न लागेका हुन्। यो चलचित्रको छायाङ्कन फागुनको 3 साताबाट सुरु हुने मिलनले जानकारी दिएका छन्। चलचित्रमा अभिनेत्री आँचल शर्मा मुख्य भूमिकामा रहनेछिन्। नायिका आँचल शर्माले लकडाउन पछि काम गर्न लागेको यो पहिलो नेपाली चलचित्र हो। उनले लकडाउन पछि साउथको चलचित्र हिटम्यानमा भने काम गरिसकेकी छिन्। LRK इन्टरटेनमेन्टको ब्यानरमा यो चलचित्र निर्माण हुन लागेको हो। चलचित्रका लागि नयाँ नायकको खोजी गरिएको छ। चलचित्रमा काम गर्न चाहने नयाँ अनुहारले निर्माण टिमसँग सम्पर्क गर्न सक्ने मिलन साम्सले बताएका छन्। नायकबाट निर्देशक बन्न लागेका सुरज पाण्डेले निर्देशन गर्ने पहिलो चलचित्र परिस्त्रीमा अभिनेत्री शिल्पा मास्केको प्रवेश भएको छ। त्यसो त निर्माता शर्मिला पाण्डेले टिकटकबाट आएका प्रतिभावान कलाकारहरूलाई अवसर दिने बताएकी थिइन्। जे होस्, यसै साता निर्माण टिमले शिल्पा मास्केलाई चलचित्रका लागि मुख्य भूमिकामा अनुबन्ध गरेको हो। चलचित्रको मुख्य भूमिकाका लागि अझै एक अभिनेता र अभिनेत्रीको खोजी भइरहेको निर्माता तथा लेखक दिपेन्द्र कुमार खनालले जानकारी दिएका छन्।
पुस 20 गतेबाट छायाङ्कन सुरु भएको चलचित्र मको सम्पूर्ण छायाङ्कन सकिएको छ। छायाङ्कन सुरु भएको 26 दिनमा चलचित्र प्याक भएको निर्देशक सुवर्ण थापाले जानकारी दिएका छन्। चलचित्रको सम्पूर्ण छायाङ्कन काठमाडौँमा गरिएको हो। चलचित्रको अधिकांश सिनहरूको अनलाइन एडिटिङ भइसकेको र माहौल राम्रो भएको खण्डमा आगामी जेठ महिनाभित्र प्रदर्शन गर्ने निर्माण टिमको योजना रहेको छ। सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारी, रुबिना थापा, सबिन श्रेष्ठ, निराजन प्रधान, पुनम श्रेष्ठ, संजोग रसाली लगायतका कलाकारको चलचित्रमा मुख्य भूमिका रहेको छ। चलचित्रको कथा कान्तिपुर फिल्म एकेडेमीका सिईओ प्रकाश पुरीले लेखेका हुन्। दैलेख सदरमुकाम भएदेखि उत्तर दक्षिण त्रिदेशीय वैकल्पिक मार्गको रूपमा हेरिएको महाबु पाटन क्षेत्र र त्यस आसपासको पालिकाहरूलाई समेटेर फिल्म सिटी निर्माण गर्ने गरी तयारी थालिएको छ। कर्णाली प्रदेश सरकारले दैलेखको महाबु क्षेत्रमा फिल्म सिटी निर्माण गर्न लागेको हो। नेपाल सरकारले देशभरका 7 प्रदेश अन्तर्गत कम्तीमा 1 स्थानमा फिल्म सिटी निर्माण गर्ने लक्ष्य अनुरूप कर्णाली प्रदेश सरकारले दैलेख जिल्लाको शिर मानिने महाबु क्षेत्रमा फिल्म सिटी बनाउन लागेको दैलेख सहकर्मी विशाल सुनारले जानकारी दिएका छन्। दैलेखको शिर मानिने महाबु लेख क्षेत्र प्राकृतिक मात्र नभएर धार्मिक सांस्कृतिक रूपमा पनि निकै नै पवित्र धाम मानिन्छ। वर्षको 2 मेला लाग्ने यस धाममा दर्जन भन्दा बढी जिल्लाका आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गर्दछ। सोही ठाउँमा फिल्म सिटी बन्ने खबरले स्थानीयहरूमा खुसीको सञ्चार भएको छ। कर्णाली प्रदेशका पूर्व भौतिक विकास मन्त्री अमर बहादुर थापाले फिल्म सिटी निर्माणका लागि कर्णाली प्रदेश सरकार भौतिक विकास मन्त्रालयले विस्तृत अध्ययनका लागि 2,50,00,000 रकम विनियोजन गरेको र संघीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 50,00,000 रकम विनियोजन गरेको जानकारी दिएका छन्। हवस् त आजलाई यति नै। जाँदा जाँदै उही 1 करोडको कुरा, कुनै पनि कुराको निर्णयका लागि धेरै समय नलगाउनुहोस्, धेरै नसोच्नुहोस्, नत्र समयले आफै सोच्न बेर लगाउँदैन तपाईँलाई के गर्ने हो भनेर। हेर्नुहोस्, समयको साथसाथै आफूलाई बदल्न सकिएन भने न घरको भइन्छ न घाटको। जय सिनेमा। रजत पट ब्रट टु यु बाई स्किन आर्ट्स। अब उमेर ढल्दैन। स्किन सम्बन्धी सम्पूर्ण उपचारका लागि अस्ट्रेलिया पढ्न जाने होइन त। चुज एम्पायर फर युर हायर स्टडिज।